नमस्ते, बोधी टेलिभिजनको प्रस्तुति बोधी संवादमा पुनः एकपटक हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज एकजना भिक्षु जो सानै उमेरमा भिक्षु बन्नुभयो र अहिले पनि उहाँ भिक्षु भएर बुद्ध धर्मको सेवा र बुद्ध धर्मको प्रचारमा लगातार रहिरहनु भएको छ। उहाँ हुनुहुन्छ भिक्षु बोधी ज्ञान महास्तवीर। कार्यक्रममा स्वागत छ हजुर यहाँलाई। हुन्छ, तपाईँ सहित बोधी टेलिभिजन हेरिरहनु भएका सबै दर्शक महानुभावहरूलाई निरोगी सुस्वास्थ्य दीर्घायु मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। मेरो सुरुको प्रश्न छ, हजुर सानै उमेरमा भिक्षु बन्नुभयो र अहिलेसम्म पनि निरन्तर भिक्षुको जीवन व्यतीत गरिरहनु भएको छ, यो लाइनमा लाग्नको लागि कुन ठाउँबाट, कुन स्रोतबाट, कसरी प्रभावित हुनुभयो? र म एसएलसी दिइसकेपछि अब सामेल हुने मौका पाएको थिएँ। त्यसभन्दा अगाडि, सामेल हुनुभन्दा अगाडि दस कक्षा एसएलसी दिने दिएको लगत्तै 46 सालमा फागुन महिनाको 5 गतेतिर 5 गते अन्तर्राष्ट्रिय बुद्ध भावना केन्द्र शङ्खबलमा 1 महिनाको शिविर, ध्यान शिविर बस्न पाएको थिएँ र त्यो ध्यान शिविर नै यो प्रवचित जीवन, भिक्षु जीवनको लागि एउटा आधार बन्न गयो। र त्यो 1 महिने ध्यान शिविरमा अब आफूले सौदो अभ्यास गरेको जुन सडा छ त्यसको कारणले गर्दा त्यो ध्यान शिविर पश्चात दिनका दिन अब घरमा बुबा, हजुरबुबा मनिमन बिहारमा दिनु जाने गर्थ्यो र त्यो ध्यान शिविर पश्चात म पनि मनिमन बिहारमा दिनु जाने बानी पर्यो र मनिमन बिहारमा जाने भानीले गर्दा दिनका दिन बुद्ध पूजा उपदेशमा सरेक भएको सिलसिलामा नि सडे गुरु ज्ञान पनि भनिदिएको सानिध्य प्राप्त भयो र त्यस बखत चिनु गुरुमा उत्पलवन गुरुमाले भन्दै बन्नको लागि प्रेरणा दिनुभए अनुसार र त्यति बेलादेखि यो विश्व शान्ति बिहारमा आउने बाटो खुल्यो र त्यो भनेको 47 साल साउन महिनातिर हो। है, यसरी 47 साउन महिनातिर सामेल हुनको लागि बिहारमा गएँ र 2047 साल भाद्र 20 गते सामेल प्रवचित हुने अवसर पाएँ। मैले सुनेको थिएँ हजुर आमाको गर्भमा हुँदाखेरि आमालाई मासु खानै मन लागेन अरे, अनि आमाले चाहिँ हजुर गर्भ अवस्थामा रौन्जेलसम्मका लागि मासु नै खानु भएन। हजुर अब त्यो बेला सानै उमेरदेखि अहिलेसम्म पनि शाकाहारी जीवन व्यतीत गरिरहनु भएको थियो, यो मैले सुनेको कुरा सही हो कि होइन? एउटा र अर्को एउटा कुरा भने, मान्छे शाकाहारी हुनुका फाइदाहरू के हुन सक्छन्? र मैले सुनेको थिएँ अब आमा, अब म गर्भमा रहँदाखेरि आमालाई माछा मासु प्रत्येकै मांस रुचि थिएन, हेर्ने मन लागेको थिएन अरे। र त्यति बेला बुवाको मनमा पनि म गर्भमा रहँदाखेरि नै यो बच्चा जन्मदाखेरि छोरा भएर जन्मायो भने यसलाई भिक्षु बनाउँछु, त्यो बुबाको पनि त्यस्तो एउटा चाहना थियो अरे। र त्यो संस्कारले पनि अब आमाको पनि जुन माछा मासु मन नपरेको, हेर्ने मन नलागेको र त्यसको प्रभावले गर्दा र बुबाको पनि यो भिक्षु बनाउने जुन त्यो इच्छाको कारणले गर्दा भिक्षु प्रवचित हुने अवसर पाएको थिएँ र आमालाई पनि जुन त्यो इच्छा थियो र त्यो अनुसार पनि म सानै उमेरदेखि नै यो शाकाहारीको रूपमा रहन पाएँ। के फाइदा हुन्छ शाकाहारी जीवनको, के फाइदाहरू छ? मुख्य गरेर यो मैले भने एउटा पेट
हलोको हुन्छ, शरीर हलोको जस्तो महसुस हुन्छ, मांसाहारे खाना खाँदाखेरि कुनै बेला अब त्यो भनेको कसैले मारेर माटो जुन प्राउड हुन्छ नि हो, त्यो हुँदाखेरि अब आफ्नो कारणले गर्दा यो कुनै जीव मर्नु परेन, त्यो हुँदाखेरि एउटा दया माया करुणा स्नेहको भाव उत्पन्न भए जस्तो आफूलाई अनुभव हुन्छ। प्राणीहरूमा एउटा दया करुणा स्नेहको भाव उत्पन्न भएको चाहिँ पाएको छ। यो विश्वशान्ति बिहारको स्थापना कसरी भयो र अहिले विश्वशान्ति बिहारको सञ्चालन व्यवस्थापन कसरी गरिराख्नु भएको छ? हाम्रो सरदेव गुरुवर ज्ञानवन्त भण्डेले 41 सालमा जुन बिहार निर्माण गर्नुभएको थियो, त्यति बेला बिहार डाटामा चैत्य माया साके चन्दा ज्ञानी गुरुमाले गुरुमाले जुन बुद्ध शासन चेष्टाको लागि बुद्ध शासन उठानुको लागि गुरुमाले बिहार जग्गा दान गर्नुभएको थियो र जग्गा दान गर्नुभएर अहिले सानो बिहार पनि बनाउनु भएको थियो। अहिले त त्यो स्वरूप छैन, अहिले पछि भण्डेले पछि शिक्षाले विभिन्न किसिमले कार्यक्रम गर्ने उद्देश्य अनुसार पछि त्यो पुरानो बिहारलाई भड्काएर ठुलो बिहार पुनर्निर्माण गर्नुभएको थियो र यसरी यो 2041 सालमा नै 41 साल असोज 19 गते यो बिहार दान गरेको शिलापत्र छ र 41 साल पछि सरदेव गुरुवर भण्डेले अब बिहारमा एक्लै मात्र बस्दाखेरि अब पछि बुढो भएपछि अब एक दिन त मर्नैपर्छ होइन, अब त्यस्तो अवस्थामा एउटा शिष्य परम्परा अनुसार अथवा शिष्यहरू बनाएर भिक्षु सामानहरू भराउँदै लग्दाखेरि ट्रेनिङ गर्दाखेरि बुद्ध शासनको लागि प्रचार प्रसारको लागि फाइदा हुन्छ भन्ने सोच्नु भएर नै भण्डेले 46 सालमा माघ महिनातिर भण्डेले जुन सामरिक परिपूजा गर्नुभएको थियो त्यति बेला जुन सुरु गर्नुभएको थियो एउटा त्यो महत्त्वपूर्ण दिन रहेको थियो र त्यस अनुसार नै हामी पनि पछि सामेल हुन अवसर प्राप्त भयो र भण्डेले जुन सङ्ख्यात्मक रूपले र गुणात्मक रूपले पनि प्रवचनहरूको सङ्ख्या वृद्धि हुनुपर्छ भन्ने भण्डेको छ गुरुवर ज्ञानवन भण्डेको जुन चाहना यसअनुसार भण्डेले 53 सालमा उहाँले शिक्षाले विश्व शान्ति बौद्ध शिक्षाले स्थापना गर्नुभयो र सुरुमा जुन 15 जनाको जुन भिक्षु सामेलहरू अनागरीको सङ्ख्याबाट सुरु भएको जुन शिक्षाले 53 सालदेखि शिक्षाले स्थापना भएको अहिलेसम्म पनि यो 75 सालसम्म पनि निरन्तर रूपमा कन्टिन्यू रूपमा चलिराखेको छ र त्यसअनुसार हाम्रो यो विश्व शान्ति बौद्ध शिक्षालयमा यो काठमाडौँ उपत्यका बासिन्द्र मात्र होइन ठाउँ ठाउँका अहिले पनि हाम्रो विगत विगत क्षेत्रका मुगु हुम्ला जुम्ला जाजरकोट त्यसै गरेर पूर्व खोटाङ तेह्रथुम आदि क्षेत्रका विभिन्न जनजातिका भाइ बहिनीहरू आएर शिक्षा लिइराखेका छन्। यो एउटा बुद्ध शासन शिक्षाको लागि यो ठुलो एउटा सहयोग पनि हो। यो यसको सञ्चालनको व्यवस्थापन कसरी भइरहेछ? अब धेरै जसो विद्यार्थीहरू अब हामीले विश्वशान्ति बिहारमा शिक्षालयमा विद्यार्थीहरूलाई नि शुल्क नै हामीले शिक्षा दिने हो, अब उनीहरूलाई के पनि शुल्क नलिकन विद्यार्थीहरूलाई नि शुल्क नै शिक्षा दिइन्छ। त्यसको लागि दाताहरूले यो महिना महिनामा दाताहरूले भोजन जलपान खुवाएका हुन्छन् खुवाएका हुन्छन् र त्यसै आधारमा नै विश्व शान्ति बिहार र विश्व शान्ति बौद्ध शिक्षाले सञ्चालन भइराखेको छ। त्यति बेला अब झन् अब हाम्रो उपासक उपासिकहरू पनि कुनै बेला भन्दैहरूलाई धेरै भोजन दान गर्ने त्यस्तो एउटा इच्छा भएका हुन्छन् र त्यस अवस्थामा विश्व शान्ति बिहारमा धेरै सङ्ख्यामा अहिले पनि 70 भन्दा बढी भिक्षु सामेल अना गरेका छन् र त्यस अवस्थामा दादाहरूले झन् सद राखेर यो सहयोग गरिराखेको पाउँछौँ र त्यो भनेको बुद्ध शासनप्रतिको एउटा दातामा पनि अझ आस्था श्रद्धा झन झन वृद्धि भएर आइराखेको छ र विश्वशान्ति बिहारमा
यो एउटा शासनिक कामहरू भइराखेको कारणले गर्दा पनि दादरले एउटा बिस्तानी बिहारमा सहयोग गरिराखेका छन् र अहिले हाम्रो बिस्तानी बिहार मात्र होइन अब धेरै संख्यामा सामेहरू सङ्ख्या भएको मुनि बिहार छ त्यसै गरेर पहिला अब अन्त बुटवलमा पनि थियो र त्यस्तो अवस्थामा जुन दादरले पनि शासनिक कामहरू भइराखेको ठाउँ बिहार भनेर दादरले सदा राखेर सदा राखेका छन् त्यही गाह्रो नभएको हुन त अब एक दुईजना पाल्नको लागि पनि गाह्रो हुन्छ परिवारमा होइन तर तर पनि बिस्तानी बिहार धेरै सङ्ख्या भएको ठाउँमा त्यति दादरले एउटा सहयोग प्राप्त भएर निरन्तर रूपमा सञ्चालन भइराखेको छ। हजुर अब परिटी शिक्षामा पनि लाग्नु भएको छ, यो परिटी शिक्षा भने के हो र अर्को कुरो भने यो परिटी शिक्षाले बालबालिकाहरूको नैतिक जीवनमा कतिको परिवर्तन भएको कतिको राम्रो भएको पाउनु भएको छ? भगवान् बुद्धले जति पनि उपदेश दिनुभएको छ जति पनि शिक्षा दिनुभएको छ त्यसलाई एउटा अध्ययन गर्नु अध्यापन गर्नु अब एउटा मुख्य रूपमा त्यही हुन आउँछ। एउटा जति पनि शिक्षा हो त्यसलाई सिकाउने सिक्ने अब छलफल गर्ने सबै परिटी अन्तर्गत नै पर्न आउँछ र त्यो परिटी बुद्ध शासनमा परिटी प्रतिपत्ति र प्रतिवेद त्यो तिन तह छन्। परिटी भनेको भगवान् बुद्धले जति पनि दिनुभएको शिक्षा हो त्यो शिक्षालाई धारण त्यसलाई अध्ययन गर्ने मनन गर्ने र त्यो आउँछ भने अनि प्रतिपत्तिको रूपमा आफूले अध्ययन गरेका ती विषयवस्तुलाई आचरण गर्ने शील पालन गर्ने ध्यान धाउन अभ्यास गर्ने अनि प्रतिवेदको रूपमा त्यो धारण पालन गरेर प्राप्त हुने प्रतिफल यसरी परिटी प्रतिफल प्रतिपत्ति र प्रतिवेद तिन तह। यो परिटी शिक्षा अब हप्ताको धेरै जसो एक शनिबारको दिन धेरै जसो हाम्रो बिहारहरू मा सञ्चालन भइराखेको हुन्छ र कुनै कुनै अनि स्कुलहरूमा पनि आफ्नो विद्यार्थीहरूलाई एउटा परिटी शिक्षा लागू गरेको कारणले गर्दा विद्यार्थीको आचरण राम्रो भयो भनेर अनि ठाउँ ठाउँका स्कुलहरूमा पनि यो परिटी शिक्षालाई समावेश गरिएको छ। अब हाम्रो ललितपुरको डिएभी स्कुल होइन त्यहाँ अहिले पनि 870 जनाले अध्ययन गरिराखेका छन्। त्यसै गरी भक्तपुरको अब जेएनयु स्कुल एभरेज स्कुल जेएनयु स्कुल यी स्कुलमा पनि यो परिटी शिक्षा अध्ययन अध्यापन भइराखेको छ। काठमाडौँ बाहिर पनि छ अनि काठमाडौँ बाहिर भनेपा भयो त्यसै गरेर बुटवल कपिलवस्तु सुर्खेत पाल्पा गुल्मी पोखरा छ त्यस्तै गरेर हाम्रो स्याङ्जा तनहुँ र पूर्वमा गएपछि छापा सुनसरी यो धरानमा पनि यो परिटी शिक्षा सञ्चालन भइराखेको छ र यो विदेशमा अहिले यो युके यो त्यहाँ मगरहरूको एउटा समूहले पनि परिटी शिक्षा त्यहाँ पनि अध्ययन भइराखेको छ र हालसालै यो इन्डियाको सङ्घर्षमा पनि त्यहाँको उपासकले पनि इन्डियामा पनि नेपालको परिटी शिक्षा पढाउनुको लागि उहाँले अभिरुचि जगिराख्नु भएको छ। बुद्ध धर्मलाई वैज्ञानिक धर्म पनि भन्छन्, बुद्ध धर्मलाई वैज्ञानिक धर्म नै भन्नुका आधारहरू के होला जस्तो लाग्छ हजुरलाई? अब मुख्य गरेर विज्ञानमा अब यता प्रुफ गर्ने होइन प्रुफ चाहिन्छ अब त्यो अब कुनै पनि प्रमाणित चाहिन्छ अब त्यो प्रमाणित भएपछि मात्र होइन अब त्यस्तो त्यो वैज्ञानिकहरूले स्वीकार गरेका हुन्छन्। अब हाम्रो धर्ममा पनि यो बुद्ध धर्ममा पनि एउटा कर्म र कर्मफलको रूपमा पनि होइन एउटा राम्रो गरे राम्रो प्रतिफल र नराम्रो गरे नराम्रो प्रतिफल हुन्छ भन्ने जुन कर्म र कर्मफलको सिद्धान्त होइन यो यसलाई यसरी हामीले लिँदाखेरि सहिलो हुन्छ। अब धेरै जसो विज्ञानले पनि जुन अब यसरी यसरी गरे अब यसरी प्रमाणित हुन्छ भन्ने देखाउँछ जस अब कुनै पनि काम गर्दाखेरि अब त्यसबाट अब यस्तो परिणाम आउँछ भन्ने कुरा चाहिँ अब विज्ञानले पनि देखाउँछ होइन अब त्यसै गरेर
भगवान बुद्ध हो जुन शिक्षामा पनि भगवान बुद्धले दिनुभएका शिक्षाहरू यसरी काम गर्यो भने यस्तो प्रतिफल पाइन्छ अनि भनेको यो भगवान बुद्धको सान्दृष्टिक धर्म छ होइन एउटा भनेको आफूले यहाँ एउटा त यहाँ आएर हेर्न आऊ भनेर एउटा स्पष्ट रूपले भन्न सक्ने धर्मको गुण छ भने र तुरन्तै नै फल प्राप्त हुन्छ तुरन्तै नै फल प्राप्त हुन्छ यो पनि एउटा धर्मको गुण रहेको छ अनि यो जसरी मुख्य गरेर राम्रो गरे राम्रो प्रतिफल र नराम्रो गरे नराम्रो प्रतिफल यो यसरी यो राम्रो काम गरे राम्रो प्रतिफल हुन्छ होइन भन्ने सिद्धान्तमा नै अहिले जुन अब ध्यान भावना गर्दाखेरि मन शुद्ध हुने आफ्नो आचार अनि शील पालन गर्दाखेरि अरू कसैसँग डराउन नपर्ने होइन यही कुराहरू अनि कुनै पनि अवस्थामा अब बुद्ध धर्म बाहेक अरू धर्म कुनै बेला ईश्वरले मलाई सबै परिपूर्ण गरिदिन्छ होइन देवताले मलाई सबै यसमा परिपूर्ण गरिदिन्छ त्यस्तो एउटा धारणा छ त्यस्तो हुँदाखेरि मान्छेहरूले एउटा पूजा आजामा त्यस्तो भावभक्तमा मात्र धेरै लाग्छ अब यो अन्धविश्वास बढी अन्धविश्वास बढी हुन्छ तर यो भगवान् बुद्धले दिनुभएको मुख्य गरेर कर्म सिद्धान्तमा आफूले राम्रो गरे आफूले राम्रो हुन्छ र आफू राम्रो भएपछि अरू धेरैलाई पनि राम्रो गर्न सकिन्छ खुसी तुल्याउन सकिन्छ यो भन्ने आधारमा नै यो यसरी बुद्ध धर्म यो विज्ञानसित नजिक रहेको धर्मको रूपमा लिइन्छ यो पछिल्लो चरणमा बुद्ध धर्मलाई वैज्ञानिक धर्म भन्दा भन्दै पनि त्यहाँभित्र पनि केही तन्त्र मन्त्रको कुराहरू केही म्याजिक कुराहरू पनि योभित्र चाहिँ घुसेको योभित्र ऊ भएको पाइन्छ यो भगवान् बुद्ध आफैले त्यस्तो भन्नुभएको हो र कि पछि ठपिएको हो कि यो जुन म्याजिकका कुराहरू पनि आएको छ तन्त्र मन्त्रका कुराहरू पनि आएको छ पूजाआजादेखि लिएर अनेकौँ कुराहरू आएको छ यसलाई हजुरले कसरी हेर्नुहुन्छ यो यो यी कुराहरूलाई कसरी हेर्नुहुन्छ हामी भगवान् बुद्धलाई होइन बुद्ध पूजा गर्दाखेरि पनि एउटा भगवान् बुद्धलाई एउटा मूर्ति अगाडि राखेर तस्बिर अगाडि राखेर पूजा गरिन्छ अब त्यो भनेको एउटा भगवान् बुद्धको गुणलाई सम्झेर एउटा पाठ गरिन्छ पूजा गरिन्छ अब त्यो भनेको एउटा बुद्ध गुण स्मरणको लागि शैलोको लागि हो तर भगवान् बुद्धले एउटा म्याजिक होइन एउटा जादुगर गर्ने त्यस्तै गरेर रिधि शक्ति दिने देखाउने सम्बन्धमा भगवान् बुद्धले एउटा भिक्षुलाई एउटा प्रतिबन्धको रूपमा दिइराख्नु भएको छ अब त्यसरी गर्दाखेरि जन मान्छेहरू त्यस्तो झाडुको मयको पछि पछि लागेको हुन्छ र झाडु पछि पछि लाग्दाखेरि मान्छेले एउटा वरदान जने वरदान माग्नेको रूपमा अगाडि जान्छ होइन आफूले केही पनि आफूले काम नगर्ने तर वरदान माग्न जाने होइन त्यस्तो एउटा त्यस्तो भएर जाने अवस्था हुन्छ अब त्यस्तो अब मलाई कर्म नगरिकन माग्ने त्यस्तो एउटा यो बानी चाहिँ विकास हुने जान्छ होइन यो यो यसले गर्दाखेरि अनि जुनसुकै क्षेत्रमा पनि त्यही भाव चाहिँ विकास हुने जान्छ त्यही भएर पनि भगवान् बुद्धले यो विशेष गरेर यो त्यस्तो जाडोमय क्षेत्रलाई जाडो गर्ने क्षेत्रलाई रिद्धि शक्ति गर्ने क्षेत्रमा चाहिँ भगवान् बुद्धले एउटा प्रतिबन्ध नै लगाउनु भएको हुन त भगवान् बुद्धले आफूले त्यस्तो रिद्धि देखाउनु भएको छ र कुनै अवस्थामा भिक्षु अब भिक्षुहरूलाई पनि महामरुकिला भन्दैलाई त्यस्तो रिद्धि शक्ति देखाउनको लागि अनुमति पनि दिनुभएको छ तर धेरैजसो अवस्थामा भगवान् बुद्धले एउटा रिद्धि शक्ति देखाएर जुन प्रभाव अरूलाई प्रभाव पार्ने क्षेत्रमा उहाँले चाहिँ निरुत्साहित गर्न गरिराख्नु भएको छ अहिले संसारमा हेर्ने हो भनेदेखि अहिले हामीले यसो टेन्टेटिभली हेर्ने हो भनेदेखि संसारमा सबैभन्दा बढी धर्म प्रचार भइरहेको त्यो पनि विकसित मुलुकहरूमा अमेरिका युरोप लगायतका मुलुकहरूमा विकसित धर्म भइरहेको अहिले हामी बुद्ध धर्म पाउँछौँ अब हजुर त बाहिर गइराख्नु भएको छ हेरिराख्नु भएको छ बाहिरको प्रभाव हेरिराख्नु भएको छ यो बाहिर युरोप अमेरिका विकसित देशहरूमा
यो बुद्ध धर्मको प्रचार बुद्ध धर्मको प्रगति यति साह्रो राम्रोसँग चाहिँ भइरहेको के कारणले होला जस्तो लाग्छ? बुद्ध धर्म वैज्ञानिक धर्मसँग मिल्छ, यो मुख्य कारण चाहिँ यो हो। उनीहरूले पनि विभिन्न युरोपियनहरू अमेरिकनहरू जस जो जो पढे लेखेका हुन्छन् र उहाँले एउटा उहाँले पनि कारण र कार्य कुनै पनि काम हुनुको लागि एउटा कारण हुन्छ र त्यसरी गरेर प्रुफ उनीहरूले खोजिराखेका हुन्छन् र यो कुरा चाहिँ हामी बुद्ध धर्ममा धेरै जसो नजिक पाएको उनीहरूले पाउँछन् र धेरै जसो जुन अमेरिका होइन पश्चिममा यो व्यक्तिहरूले चाहिँ उनीहरूमा धेरै जसो अब सम्पन्न र छन् होइन भौतिक रूपमा उनीहरू सम्पन्न र छन् र कुनै अवस्थामा उनीहरूले एउटा मानसिक रूपमा एउटा शान्ति अनुभव गर्न पाइराखेको हुनेन त्यति बेला र त्यस्तो अवस्थामा एउटा मन शान्ति प्राप्तको लागि शान्त हुनको लागि उनीहरूले एउटा भगवान् बुद्धले दिनुभएको ध्यानलाई उनीहरूले अभ्यास गर्न पाइराखेका छन् र अभ्यास जति जति अभ्यास गरेका हुन्छन् तिनीहरूले एउटा शान्तिको अनुभव गर्न पाइराखेको हुनाले पनि अहिले पश्चिमी व्यक्ति पश्चिमा मुलुकका व्यक्तिहरू अहिले ध्यान भावनासित बढी विपसनासित उनीहरू धेरै प्रभावित भएर अभ्यास गरिरहेका धेरै पाइन्छन् र त्यसको लागि बर्मा श्रीलङ्का थाइल्यान्डका जुन भन्दैहरू त्यस ठाउँमा होइन अमेरिका युरोप त्यस्तै अफ्रिका देशमा पनि जानु भएर त्यहाँ ध्यान भावना मार्फत र यो विपसना मार्फत त्यहाँ प्रचार प्रसार भएको धेरै देखिन्छ र एकचोटि ध्यान गरिसकेपछि उनीहरूले चाहिँ बराबर त्यस मार्फत नै आफ्नो अभ्यासलाई निरन्तर दिइराखेका हुन्छन् भने उनीहरूले राम्रोसँग अध्ययन पनि गरिराखेका हुन्छन् र यसरी यो अहिलेको अवस्थामा पश्चिमी देशहरू युरोप भयो अमेरिका त्यस्तै दक्षिण अमेरिका भयो त्यस्तै गरेर अफ्रिका जस्तै अस्ट्रेलिया होइन अस्ट्रेलिया विभिन्न महाद्वीपहरूमा यसरी बुद्ध धर्मको स्थिति अहिले छिटो छिटै नै प्रसार प्रसार भइराखेको पाउँछौँ। मैले सुनेको विपसना ध्यानले मान्छेको मन मात्रै शान्त गर्ने होइन, यसले विभिन्न रोगहरू पनि निको पार्छ भनेर भन्छन्, यो के यो साँचो कुरो हो? अब ध्यानले यो विशेष गरेर समेट प्रसाद ध्यान अहिले हाम्रो नेपालमा त्यो चलिराखेको धेरै जसो ध्यानको विभिन्न विधिहरूमा भएको होइन समर्थ विपसना समर्थ ध्यान विपसना ध्यान भनेर छन् होइन। ध्यानको लक्ष्य चाहिँ एउटा मन शान्त मात्र होइन, मन एकाग्र मात्र होइन कि अब सम्पूर्ण दुःखबाट नै शारीरिक मानसिक दुःखबाट नै मुक्त हुनेसम्मको लक्ष्य एउटा ध्यानमा रहेको छ होइन। त्यो हुँदाखेरि अनि जति जति ध्यान गर्दै जान्छ र ध्यान गर्दै गरेको अवस्थामा एउटा मन एकाग्र हुन्छ, मन शान्त हुन्छ, मन निर्मल हुन्छ एउटा र मन निर्मल भएपछि त्यति बेला चाहिँ शरीरमा पनि एउटा हलुका अनुभव हुन्छ अनुभव हुन्छ अनि जति जति मन खुसी हुन्छ मन प्रसन्न हुन्छ र त्यति बेला एउटा शरीरमा पनि त्यसो अनुसार यो हलुका अनुभव हुन्छ र जति जति मन अब हामीले पाउँछौँ कि यो विभिन्न रोग हुनेमा धेरै जसो मन अशान्त हुँदाखेरि मन कहिले मन भारी हुँदाखेरि पनि कहिलेकाहीँ रोगको त्यसै रोग बढेर आएको हुन्छ अनि मन निर्मल भएपछि अनि त्यसै अनुसार यो शारीरिक वेदना पनि एउटा हटेर गइराखेको हुन्छ। यो लुम्बिनीलाई हामीले अझ बढी राम्रो गर्नलाई यो ध्यानको क्षेत्र ज्ञानको क्षेत्र र आध्यात्मिक क्षेत्र बनाउनलाई के ठप के गर्नु पर्ला? हुन त अहिले पनि अब लुम्बिनीमा अब विभिन्न ध्यान केन्द्रहरू रहेका छन् होइन, विभिन्न अब हाम्रो पण्डितराम ध्यान केन्द्र होइन, त्यसमा पनि जस्तै यो धम्मजननी यो दुईवटा ध्यान केन्द्र रहेका छन् र त्यसै गरेर विभिन्न देशका पनि ध्यान केन्द्र रहेका छन्। त्यस ध्यान केन्द्रमा अहिले पनि निरन्तर रूपमा ध्यान शिविरहरू सञ्चालन भइराखेका छन्। त्यो बाहेक पनि अब आफ्नो विचारमा होइन अब लुम्बिनीमा अहिलेको जुन लुम्बिनीमा आउने तीर्थयात्रा अहिले बढिराखेको धेरै जसो हामीले देखिराखेका छौँ
सरकारको त्यस्तै लुम्बिनी विकास कोषको तथ्याङ्क अनुसार पनि त्यहाँ वर्ष नै दिनका दिन भेट भइराखेका छन् र त्यस्ता भेट भइरहेको अवस्थामा अब धेरै जसोको त्यहाँ आएर घुम्न मात्र जसो दर्शन यो ठाउँ बुद्ध जन्मभूमि भगवान् बुद्ध जन्मन भएको ठाउँ भनेर लुम्बिनीमा एउटा गर्व राखेर हामी नेपालीहरू पुगिराखेका हुन्छन् तर त्यस ठाउँमा गए तापनि एउटा खड्केको कुरा है अब त्यस ठाउँमा गएका हुन्छन् भगवान् बुद्धसित सम्बन्धित कुराहरू सिक्ने अवसर बोकेर गएका हुन्छन् के कुराहरू सिकेर सिक्ने अभिलाष गरेर गएका हुन्छन् तर त्यस ठाउँमा एउटा सिकाउने होइन त्यस्तो प्रसार प्रसार गर्ने त्यस्तो एउटा अभाव देखिन्छ त्यहाँ हजुर हजुर मेरो आफ्नो विचारमा अब के अब कुनै बेला ध्यानमा पनि आइराखेको हुन्छन् एउटा आफ्नो लुम्बिनी विकास कोषलाई पनि म एउटा अनुरोध गर्न चाहन्छु अब मेरो विचारमा आफ्नो एउटा अब त्यहाँ टाढा टाढाबाट हामी नेपालीहरू पश्चिम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका यो नेपालीहरू पनि त्यहाँ पुगेका हुन्छन् र उनीहरूले जुन बुद्ध लुम्बिनीमा एउटा आफ्नो श्रद्धा अनुसार दर्शन गरेर घुम्न घुमेर आएका हुन्छन् मेरो विचारमा एउटा टिकट लिँदाखेरि नै होइन एउटा टिकट लिने क्षेत्रमा होस् अथवा त्यो गेटमा नै एउटा पञ्चशील शिक्षा पञ्चशीलको एउटा पालीमा त्यसै गरेर अर्थ एउटा दिने झल शिक्षा दिने पर्चा होइन पर्चा वितरण गर्ने अथवा टिकट लिने ठाउँमा अथवा उनीहरूले ध्यानका विधिहरू यसरी ध्यान गर्नुपर्छ र ध्यानको यस्तो यस्तो फाइदा हुन्छ भन्ने त्यस्तो एउटा पर्चा एउटा लुम्बिनी विकास कोषले त्यस्तो वितरण गरेको अवस्थामा बुद्ध जन्मभूमि लुम्बिनीमा गएर मैले यसरी लिएर आएको थिएँ भनेर एउटा झन् पढ्ने बटन हुन्छ जस्तो एउटा यो नेपालीहरूले एउटा ध्यानसित सम्बन्धित त्यसै गरेर पञ्चशील शिक्षा सम्बन्धित कुराहरूलाई एउटा शिक्षा दिने प्रचारको रूपमा पनि लिन सकिन्छ र त्यसै पनि यो लुम्बिनी विकास कोषले गर्न सकिन्छ भने अब विभिन्न बिहारहरूले पनि आफूमा जुन जुन ठाउँमा आएका हुन्छन् हुन त हामीले त्यहाँ विभिन्न अब चेतहरू मार्फत पनि होइन चेत देखाएर पनि त्यहाँ बुद्ध जीवन सम्बन्धी कुराहरू शिक्षा दिइराखेका हुन्छन् एउटा त्यो पनि एउटा राम्रो पक्ष हो र मुख्य गरेर ठाउँ ठाउँमा अनि पञ्चशील शिक्षा सम्बन्धी त्यसै गरेर धर्मवर्गका गाढाहरूलाई ठाउँ ठाउँमा राखेर पनि यो बुद्धको शिक्षालाई जस घुम्न आउने तीर्थयात्रीहरूलाई एउटा अध्ययन गर्ने मौका दिँदा राम्रो हुन्छ जस्तो लाग्छ त्यहाँ धेरै धेरै धन्यवाद भन्दै उहाँ हुनुहुन्थ्यो बोध ज्ञान मास्टरवीर उहाँले उहाँसँग हामीले बुद्धको शिक्षाको विषयमा बुद्धसँग सम्बन्धित विषयहरूमा हामीले उहाँसँग संवाद गऱ्यौँ उहाँको संवादबाट हामीले पक्कै पनि हामीले शिक्षा लिने मौका पनि पायौँ हाम्रो कार्यक्रमको समय सीमा समाप्त हुन लागेको छ अर्को साता अर्कै व्यक्तित्व लिएर म कार्यक्रममा उपस्थित हुने नै छु त्यतिन्जेलसम्मको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार